हेलो गाइस वेलकम ब्याक टु माई युट्युब च्यानल। सो आज चाहिँ हामी ट्रिपल लोड अफ रोडिङ गर्नु गएको होइन। कहाँ भन्छ भन्दा चाहिँ स्विमिङ पुल गएको गर्छौँ कि इनफिल्डमै हो। सो बाटोहरू तपाईँले देख्नु हुँदैछ होला अनि जाति कुशलै हुनुहुन्छ होला सबैजना। मेरो चाहिँ एकदम हालत एकदम रड्डी भइरहेछ हो। बाटो चाहिँ एकदम अप्ठ्यारो छ हो। तिनजना जाँदैछौँ। सो एकदमै गरम छ गाइस। यो जग्गा चाहिँ उयो खोला देख्दैछ होला तपाईँहरूले होइन। खोलादेखि उतापट्टिको पारिपट्टिको सिक्किम पर्छ होइन। हामी एक्चुअली फर्स्ट टाइम हो होइन। A few moments later. Wow. हाम्रो स्विमिङ पुलको गेट चाहिँ आइपुग्यो। सो यहाँ स्विमिङ पुल देख्नु हुँदैछ होला। बाटो चाहिँ एकदमै रड्डी रहेछ। यताबाट लानुपर्ने रहेछ हो। किनभने टर्निङ काट्नु सक्दिनँ म त्यहाँबाट चाहिँ एकदमै ठुलो अप्ठ्यारो छ। हामी चाहिँ आइपुग्यो होइन। यताबाट जानुपर्छ स्विमिङ पुल चाहिँ। बाइक त जान्छ होला है। देखा आपने लापरवाही का नतीजा है। बाटो चाहिँ एकदम खराब छ। सो गाइस होइन फाइनली हामी आइपुग्यो यहाँ स्विमिङ पुलमा होइन त। त्यो जग्गाको नाम चाहिँ रैला रेतो साथी छ होइन। सो भ्लग पनि त्यति बन्द पाएन अब अहिले। सो गाइस होइन आइपुग्यो होइन। अब तपाईँले देखाउनु छु होइन केहरू हुन्छ। दामी जग्गा छ जे पनि सबै एकदम होइन। यो चाहिँ एकदमै हट बनाइदिनु भएको रहेछ। यहाँ उपारि देख्नु त्यहाँनिर चाहिँ सिक्किम हो। उयो डाँडा पारिबाट गएर पहिरो देख्दा सिक्किम हो गाइस। सो सिक्किमहरू जान्छ यहाँबाट अलिक नजिक पर्छ। हामी हिँडेर जान्थ्यो पहिला हो। सो गाइस एज यु सी द भ्यू अफ द खरसाङे होइन। यहाँको भ्यू हेर्नु सक्नुहुन्छ एकदम दामी रमाइलो पिस छ होइन। सो दाहरू यहाँ बसिरहेको छ साथीहरू होइन। अरू खेलेर यहाँ खेलिरहेको छ होइन। खासमा चाहिँ एमपी थियो होइन। एमपीको रिजल्ट थियो होइन। सो त्यसको खुसीमा होइन राम्रो हल्का होइन पास त भइदियो होइन। त्यसको खुसीमा चाहिँ पर्सेन्टेज राम्रो आएकोमा चाहिँ दाहरूलाई ट्रिट दिनु नै आइदिएको होइन। निकै हामी चाहिँ टाढा आएको छु होइन। एकछिनबाट हामी स्विमिङ पुल खेलिन्छु होइन। सो भ्यू चाहिँ एकदम पिस मजाको छ चाहिँ अरू चाहिँ दिएको छु होइन। सो वाच टिल द एन्ड होइन। A few moments later. सो गाइस होइन यहाँ चाहिँ टक्कै केटाहरूले दाहरूले यहाँ उयो गर्दैछ प्याजहरू काट्दैछ होइन। सो एकदम झ्यालमुरी बनाउने होइन अर्को निकाल्दिनु दाहरूले बनाए। सेल्फ सर्भिसहरू गर्नु केटा यहाँ चाहिँ होइन। सबैको ब्युटी बनेर दिएको ट्याक्स छैन ट्याक्स Oh my god! Wow!
अलिक अहिले उयो भएको छ नि त वर्कआउट गरेँ गाइजहरू ओभर काटिदिन्छु गाइज होइन ओभर एकदम ओभरै हुँदैछ सामानहरू यहीँ पाइहाल्छ आएर बनाउनु मात्रै हो होइन सबैले एकपल्ट तपाईँहरू पनि आउनुहोस् होइन यहाँ ट्राई गर्नुहोस् खर्साङ त्यहाँ गर्सिङ गर्सिङ होइन त्यो यहाँबाट केटाहरू खेलिदिनेछ फेरि यहाँ होइन उपर त्यो होइन त्यहाँ रेस खेल्दैछ खेलिदिने त त्यहाँ रेस खेलिदिने त कुछ भी सो गाइस होइन म खेलिसकेर अब यहाँ हल्का पाडे यहाँ झारमुरी होइन झारमुरी उयो के भन्छ छैन एकदमै दामी होइन एकदम झ्यालमुरी बनाएर खान सक्नुहुन्छ यो सिनहरू ओभर दामी छ यहाँको सिन भर्खर बनिँदैछ एकदम राम्रो हुन्छ यो एकदमै दामी बनिने रहेछ यसो विचार गर्दाखेरि जग्गा दामी छ आएर इन्जोय गर्नुहोस् भने एकपल्ट आएर एमपीको ट्रिट दामी भएछ भने एकदम दामी गाइस सो हामी चाहिँ एकदम खेलिसक्यो अब होइन अब चारको जग्गा जाँदैछ घुम्नु सो स्विमिङ पुललाई बिदा दिँदै यहाँको जग्गाहरूलाई बिदा दिँदै होइन एकदमै राम्रो बनाउँदो रहेछ भनौँ भिलेज भ्यालीतिर पनि होइन भिलेज एरियातिर पनि यतिको बनाउँदो रहेछ सो होप यु गाइस भिजिट यो एकदमै राम्रो छ यो जग्गाहरू होइन सो गाइस होइन आज हामीले खेलिसक्यौँ स्विमिङ होइन अब जाने मलाई छु यता नेजी के भन्ने जग्गामा अरे होइन कुन जग्गा जाने फोन क्यामेरा सो अब लागेको हामी होइन हेभी मजा आइदियो अब दाले इन्फिल निकाल्नुहुन्छ होइन त्यसपछि जानुपर्छ रकम सुए छैन सो त्यही हुनेवाला छ होइन सो गाइस अफ रोडिङमा आइदिनेछ हाम्रो दा होइन अफ रोडिङमा एकदम आइदिनेछ बाटो चाहिँ एकदम अफ रोड छ सो फाइनली होइन आइपुग्यो सो बाबा होइन कर्स्याङ सब हामी निक्लेको होइन यहाँबाट एकदमै मजा आएको थियो लेफ्ट टर्न लिनुपर्ने भयो अब होइन गाडी त रोड राम्रो छ यहाँ राम्रो छ भने यस्तो त नकुद्नु होला है आयुष पनि लानु हुनु पऱ्यो सो गाडी अब हामी पोलपुल पुग्नु आँटेको छ होइन नेजी चाहिँ आइपुग्यो गुम्बा अलिकति गाह्रो तपाईँ नानीहरू हटाइदिनुहोस् कृपा गरेर हो यसले खिच्यो भने तपाईँहरूको नानीहरू आन्द्राभुँडी लिदी गिदी केही पनि भेट्दैन छैन सो नजिक छ हामी चाहिँ अलिकति हिँड्नुपर्छ पनि यहाँ बाइक राखेर चाहिँ हो त्यति चाहिँ आइडिया छ मलाई पनि सो गाइस बाइक पार्क गर्ने जग्गा त छैन यहीँतिर राख्नुपर्छ यहीँतिर भ्यू देख्छ छैन नि भाइ डाँडा पारा सो आइपुग्यौँ हामी होइन नि होइन नेजी गुम्बा आइपुग्यो हामी बाइक चाहिँ यहाँ राख्ने हो अन्त यसरी हिँडेर जाने हो कहाँ यो कालो जाने होला साइड होइन ब्याक क्यामेरा बनाउने हामी साथी पनि छैन थियो सो होइन गइदिउँ माथि होइन गाइस हामी चाहिँ नेजी गुम्बा आइपुगिसकेको छ अहिले होइन सो तपाईँहरू हेर्नुहोस् होला पुर्खाहरूले बनाएको गुम्बा चाहिँ कस्तो हुँदो रहेछ होइन यो हो बनाएको लाइन स्टार्ट होला नि त सो यो चाहिँ हाम्रो नेजी गुम्बा एकदमै रमाइलो छ एकदमै रमाइलो होइन एकदम बाजेहरूले एकदम पहिला दुःख गरेर बनाएको गुम्बा अरे यो चाहिँ
गाइस होइन यति हो आजको भ्लग चाहिँ होइन आजको भ्लग यति हो होइन सो मजा आयो होइन दादासँग घुम्नु होइन साथीहरूसँग घुम्नु आज एमपीको दिन होइन माध्यमिक रिजल्टको दिन होइन अन्त होइन सो किप सपोर्टिङ किप लभिङ होइन सब्सक्राइब होइन किप सब्सक्राइबिङ किप लभिङ सो यति नै हो आजको होइन सो अर्को भिडियोमा भेट्यौँ होइन छिट्टै भन्दा छिट्टै म अर्को भ्लग पनि ल्याउने उयो गर्छु होइन सो या थ्याङ्क्स फर वाचिङ दिस भिडियो